होइन, काङ्ग्रेस भूमिकामा त छ, तर के भयो त यो चुनावपछि हामी जसरी पराजित भयो नि, तपाईको निर्वाचनमा हारजित भइरहन्छ, त्यसलाई हामीहरूले आफ्नो स्ट्राइडमा लिएर किन हार्यौँ भनेर एनालिसिस गर्ने र त्यो एनालिसिसबाट हामीहरू अगाडि बढ्नुपर्ने थियो होइन। हामी त मैले त यो पटक पटक सभापतिजीलाई गएर भेटेर र तपाईँको केन्द्रीय समितिमा पनि हामीले राखेको छु, तर उहाँहरूले त्यसलाई सुन्नै चाहनु भएन। सुरुमा त केन्द्रीय समिति बसेन, धेरै पछि करिब 6 महिनापछि केन्द्रीय समिति बस्यो होइन। त्यसले के हुँदो रहेछ भने तपाईँको हामीहरूको अधिवेशनको पनि आइसकेका थियो, हामी प्रादेशिक संरचनामा पनि गएको छैनौँ, हाम्रो पार्टी गएको छैन होइन। त यो सबै कुरालाई हामीहरूले च्यानलाइज गरेर अगाडि बढेको भए सायद तपाईँले जुन प्रश्न उठाउनु भयो नि सुशासनका इस्युजहरूमा या अहिले भ्रष्टाचारका इस्युजहरूमा, त्यसमा हामी अल्मलिनु पर्ने अवस्था हुँदैन, तर हाम्रो सोचाइ नै गलत भयो जस्तो लाग्छ। किनभने प्रतिपक्षको भूमिका हामीले खेल्नु पर्यो नि त, हामी सत्ता पक्षमा त होइनौँ नि त, सरकारमा त छैनौँ नि हामी। त्यो कारणले मलाई लाग्छ हामीहरूको आफ्नै मिस्टेक्सहरूले गर्दाखेरि, हाम्रो सोचाइले गर्दाखेरि, हाम्रो नेतृत्वले सोच्नुभयो होला कि हामीहरूलाई मलाई एट्याक गर्छन् भनिकन। त्यो एट्याकको कुरा होइन नि हो। यो त के हो भने नेपाली काङ्ग्रेसलाई कसरी भोलि फेरि अगाडि ल्याउने भन्ने सोच राखेर अधिवेशनतिर हामी गएको भए, अधिवेशन उन्मुख भएको भए नि, त्यो बेला नेपाली काङ्ग्रेस अहिले जुर्मुराएर अगाडि बढिसक्यो हुन्थ्यो। हुन त हामीले केन्द्रीय समितिमा उठाएकै हो यो कुराहरू होइन, त्यो बेला स्वीकारिएन, तर अहिले यतातिर आएर यो इस्युजहरू स्वीकार्य छ। अब यसलाई हामीहरूले एकदम बार फुटिङमा माने उसमा उठाउनुपर्छ, त्यो बोलेर मात्रै होइन कि त्यसलाई लजिकल एन्ड दिन सक्ने। जस्तो एउटा सिरियस इस्यु उठ्या छ नि अहिले, यो बुढी गण्डकीको इस्यु। देशको पूर्व प्रधानमन्त्रीले दुईटा, एकजना बहालवाला प्रधानमन्त्री र 2जना पूर्व प्रधानमन्त्रीलाई चार्ज लगाउनुपर्छ। त्यसलाई प्रुफ गर्नु परेन त्यति। यो त एकदम देशको लागि धेरै ठुलो घटना हो नि। आइदर बाबुरामजी इज रङ और 3टा प्रधानमन्त्री रङ, अनि हामी चुप लाएर बस्छौँ। नेपाली काङ्ग्रेसले त उठाउनु पर्यो नि संसदमा। नेपाली काङ्ग्रेस कति कमजोर भएछ मलाई बडो विचित्र लाग्छ कहिलेकाहीँ। संवैधानिक परिषदमा तपाईँको उपसभामुख इज वान अफ द सदस्य होइन। नेपाली काङ्ग्रेसले पाउँछ पाउँदैन द्याट इज नट इम्पोर्टेन्ट। हामी संविधानको रक्षक हौँ, प्रतिपक्ष भनेको त 1.5 वर्ष भइसक्यो, 1 वर्ष भइसक्यो तपाईँको उपसभामुख छैन, संवैधानिक परिषदमा सदस्य छ, कोरम पुग्छ भनेर अनि नबनाउने, नबोल्ने, त्यो त गलत हो नि। तपाईँको 7वटा प्रदेशमा हेर्नुहोस् सभामुख र उपसभामुख सब एउटै पार्टीको छ, त्यो त पाइँदैन त। 7वटा प्रदेशमा हेर्नुहोस् त पाइन्छ, संविधानले दिया छ, नेपाली काङ्ग्रेस चुप लाएर बस्छ। हो त यो यस्ता इस्युहरूमा हामीहरूले एकदम सिरियसली बोल्न पर्छ। अब ब्यागेजको कारणले बोलिरहनु छैनौँ हामी। अब आउने उसले चाहिँ यी इस्युहरूलाई हामीहरू बोल्छौँ, सिरियसली लिन्छौँ। नेपाली काङ्ग्रेसको अहिलेको जुन परिस्थिति छ हैन, उहाँलाई सम्मान, किनभने नेपाली काङ्ग्रेसलाई यहाँसम्म पुर्याउने उसमा
उहाँहरूको योगदान धेरै छ, त्यसलाई म डिनाइ गर्दिनँ। त्यो डिनाइ कसैले गर्छ भने त्यो गलत हो, तर हि इज द फर्स्ट म्यान होइन। उहाँले त सबैलाई मिलाएर हिँड्नु पर्यो नि त। एउटा ग्रुपलाई मात्रै लिएर हिँडेर त राजनीति त हुँदैन, पार्टी त अगाडि जाँदैन, पहिलेको जस्तो अवस्था छैन होइन। त्यसकारण अब उहाँहरूले डिग्निफाइड एक्जिट लिन सक्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। लिनु भएन भने लड्ने भिड्ने, त्यतिकै भयो। नेपाली कङ्ग्रेसमा तपाईँको केन्द्रीय समिति हुन त महाधिवेशन महासमितिहरू छ होइन, त्यो हाइएस्ट बडी हो, त्यो त कुरै भएन, त्यो आफ्नो ठाउँमा हो। तर केन्द्रीय समिति चाहिँ रेगुलर बैठकहरू भइरहेका हुन्छ। अब केन्द्रीय समितिमा तपाईँको सभापतिजीको अत्यधिक बहुमत छ होइन। हामीहरूले राखेका राम्रा कुराहरूको पनि त्यहाँ सुनवाई हुँदैन, त्यो पनि एउटा समस्या देखिरहेका छु म है। त्यसले गर्दाखेरि अप्ठ्यारो परिस्थिति सृजना भयो। अर्को कुरा के भनेदेखि हाम्रो महासमिति पनि भयो। महासमिति त महाधिवेशन सबभन्दा हाइएस्ट भयो, त्यसपछि महासमिति भयो। महासमितिले गरेका निर्णयहरूलाई त उहाँहरूले काटिदिनु भयो सभापतिजीले केन्द्रीय समितिबाट ल्याएर, किनभने त्यो इन्डोर्स त फाइनली त महासमितिले गरिसकेपछि त्यसलाई उ त निटिग्रिटी त केन्द्रीय समितिले दिनुपर्छ नि। महासमितिले गरेको निर्णयलाई काटिदिएपछि अनि के हुन्छ मान्छेहरूको? त्यो पनि कस्तो कुरा काटेको छ भने सभापति लगायत सबैजना तलैबाट निर्वाचित भएर आउनुपर्छ भनेर भनेको छ। त्योभन्दा डेमोक्रेटिक प्रक्रिया के हुन्छ? केन्द्रीय समितिले अहिले चाहिँ के गरेको छ भने केन्द्रीय समितिले गरेको निर्णय केन्द्रीय सदस्यहरूलाई पर्दैन, डाइरेक्टली उसले लड्न पाउँछ भन्नु त अनडेमोक्रेटिक हो नि। हो यस्ता इस्युजहरूलाई लिएर हामीहरू अप्ठ्यारोमा परेछ। त्यसले गर्दाखेरि हामीले जसरी खेल्नुपर्ने हो भूमिका, प्रतिपक्षको भूमिका सुरुदेखि हामीले खेल्न सक्यौँ। हामी जनताका डेलीका जुन समस्याहरू छन् या अहिले महामारीमा जुन समस्याहरू छन्, त्यो नेपाली कङ्ग्रेस होस् या सत्तापक्षका नेकपा होस्, कसैले पनि धेरै इस्युजहरू अहिले तपाईँले भन्नुभयो, कहीँ पनि हामीहरू सिरियसनेसको साथ अगाडि बढाउन सकिरहेका छौँ। हामीले गलत भनौँला, नेकपाले सही भन्ला होइन, त्यो आफ्नो ठाउँमा, तर हामीले उठाउनै सकेको छैन कुनै पनि इस्यु। अहिले हामीहरूले भनौँला, नेपाली कङ्ग्रेसले भन्छौँ, हामीहरू भनि त राखेका छौँ नि यो महामारीको कोरोना भाइरस कोभिडको बारेमा, तर नेपाली कङ्ग्रेसले पनि जति गर्नु पर्थ्यो नि एज ए पार्टी त्यो हुन सक्छ। मलाई त्यसमा चिन्ता लाग्यो। यो किन भयो भन्दाखेरि हामीहरू सधैँ कुर्सीको लागि मात्रै हामीहरू लडाइँ लडिरहेका रहेछौँ। त्यो सत्ता पक्ष हो भने तपाईँको नेकपा भयो, यता भयो भने हामीहरू भयो, सबै कुर्सीको लागि मात्रै हामीहरू लडाइँ लडिरहेका रहेछौँ। नेसनको लागि, पिपुलको लागि वास्तवमा जुन गर्नुपर्ने हो हामीहरूले त्यो भइरहेको म चाहिँ देखिरहेको छु। त्यो दुर्भाग्य हो माने। र मलाई त कता कता डर लागिरहेको छ, पोलिटिकल पार्टिजहरू नै इरेलेभेन्ट हुन्छन् कि भन्ने त्यो चिन्ता लागिरहेको छ। अहिले जसरी जाँदैछ देशको परिस्थिति, राजनीतिक दलहरूको अवस्था हेर्छु म, नेपाली कङ्ग्रेसको पनि हेर्दैछु या अन्य दलहरूको पनि होइन। यस्तै गर्दै गर्दै त तपाईँको जान्छ त। पहिलेका नेताहरू बिपी कोइराला या गणेश मानजी, किसिमजी, गिरिजावल, तपाईँको मनमोहन अधिकारीहरू होइन, पुष्पलालजीहरूको हेर्थ्यौँ हामी, मदन भण्डारीजीकै हेरौँ। नैतिकताको बलमा राजनीति गर्नु र संस्कारहरू उहाँहरूले छोडेर जानुभएको छ, हामीहरूलाई दिएर जानुभएको छ। त्यो नैतिकता र संस्कार हामीहरूले फेरि बसाल्नु परेको छ। ह्रास भइसकेको छ, छैन, एकदम
म त स्वीकार्छु छैन भने। अब यो त सुन्नु न, यो कस्तो प्रश्न हो भने तपाईले जसलाई सोध्नु छ उसले आफैले भन्छ मै हो भनेर, त्यो हैन स्वाभाविक हो, त्यो त्यसमा त कुनै भएन। तर नेताले नेतृत्व गर्न सक्नु पर्यो हैन, एजेन्डा दिन सक्नु पर्यो, तपाईको कार्यकर्ताहरूलाई रुझाउन सक्नु पर्यो, रिझाउन सक्नु पर्यो नि त हैन। र अहिले हामीहरूको जुन अघि सुरुमै कुरा गऱ्यौँ, प्रतिपक्षको भूमिका हामीले खेल्न सकेनौँ, कसले खेल्न सक्छ भन्ने कुरा कार्यकर्ताहरूले कसलाई एक्सेप्ट गर्छ, यो सबै कुराले डिटरमाइन गर्छ कसले लिन्छ भनेर हैन। अब त्यसमा के नेपाली कांग्रेसको फेरि राम्रो के छ भने 51% नआइकिन तपाईको सभापति हुन पाइँदैन, 50+ हुनु पर्यो हैन। जो उठ्न चाहनुहुन्छ उठ्नुहुन्छ, को अब तयार हुनुहुन्छ, कसैले प्रिपेयर गरिरहनु भएको होला, जे छ। तर उहाँ निर्विकल्प होइन, मैले भन्न खोजेको कोही पनि कहिले पनि निर्विकल्प हुँदैन, व्यक्ति निर्विकल्प हुँदैन नि। हेर्नुहोस् अहिले मैले नेताहरूसित र कार्यकर्ताहरूसित छलफल गर्दैछु हैन। एउटा कुरा चाहिँ स्पष्ट के छु म भने म उपसभापति र महामन्त्रीको क्यान्डिडेट होइन, त्यो चाहिँ क्लियर गरिदिनु पर्छ। त मेरो फर्स्ट एजेन्डा लोकतन्त्रको बारेमा एकदम डाउन टु अर्थ तल्लो लेभलसम्म हामीले पुर्याउनु जरुरी छ। त्यो पुर्याउन सक्यौँ भने हामीहरू फेरि उसमा पुग्छौँ। दोस्रो कुरा बीपी कोइरालाले हामीलाई दिनुभएको सिद्धान्त जुन छ नि, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यसको बारेमा अलिकति समाजवादको बारेमा कन्फ्युजनै छ नेपाली कांग्रेसको भित्र पनि, के हो भनेर छैन छ। त्यो कुरालाई हामीहरूले कसरी शिक्षा र स्वास्थ्यमा, सामाजिक न्यायको आधारमा, सामाजिक सुरक्षाको आधारमा हामीहरू अगाडि लग्न सक्छौँ। किनभने कोही पनि मानिस पैसाको अभावले पढ्नबाट वञ्चित हुनु भएन र कोही पनि मानिस पैसाको अभावले मर्न नपर्छ। यो बीपी कोइरालाको फिलोसफी भन्नुस् या तपाईको समाजवादको फिलोसफी भन्नुस्, जे भन्नु हैन, यसमा लोकतन्त्रका मुद्दाहरू पनि छन् नि। फेरि त्यति मात्रै भएन भने त फेरि अप्ठ्यारो हुन्छ। यो कुराहरूलाई पनि हामीले एकदम लिएर जानु। यो सँगसँगै अब तपाईको जोडिएको छ तपाईको अहिलेको महामारी कोरोनाको हैन। कोरोनाको महामारीको कन्टेक्स्टबाट हेर्दाखेरि तपाईको के देखिन्छ भने सरकारले जसरी एक्ट गरे सुरुमा र अहिले पनि हेर्नुस् तपाईको, मलाई त लाग्छ सरकारले केही गरिहाल्छ कि भनेर। अहिले त झन् 4000-5000 मानिस दिनदिनै काश्मीर माने बर्डर छोडेर इन्डियातिर जान थालेछ हैन। त्यसले के देखाउँछ भने हामीहरू कतै न कतै वर्गलाइराखेका छौँ भन्ने देखिन्छ। हामीहरूले उनीहरूलाई, जो हाम्रा श्रमजीवी दाजुभाइहरू हुनुहुन्छ जसले हामीहरूलाई रेमिटेन्स पठाएर हामीहरूलाई आज यहाँसम्म चल्ने बनाइरहनु भएको छ, उनीहरूलाई को अवस्थालाई हामीले त हेर्नु पर्थ्यो नि। सबभन्दा प्रायोरिटी हामीले उनीहरूलाई दिनु पर्थ्यो नि। विदेशबाट आएका छन् हैन, भारतैबाट अहिले त भारत फर्किया छन्, पायो भने त उनीहरू त गल्फ पनि पुग्छन्, जहाँ पनि पुगिहाल्छ नि। तिनीहरूलाई बन्दोबस्त हामीले कसरी गर्ने? त त्यसमा तपाईको के भनेदेखि यो उद्यमशील उनीहरूको जुन सिप छ त्यसलाई हामीले प्रयोग गर्नु पर्यो। कति छ थाहा पनि छैन, हामीलाई रेकर्ड छ कि गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा। त्यो गरेर हामीहरूले तिनीहरूलाई रोजगारी दिने गराइहाल्नु पर्थ्यो। अहिले नत्र यो अवस्था आउँदैन थियो नि त। आज जुन अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्।
यो लजिकल हो उहाँले दाबी गर्नु, त्यसलाई त अन्यथा कसैले पनि दाबी गर्छ भने त्यो लजिकलै हुन्छ। होइन होइन, यो राजनीतिमा कुनै कुरा स्पेसल हुँदैन। यसमा म अब स्पष्ट भइसकेको छु, केही कुरा स्पेसल हुँदैन। होइन, उहाँहरू सम्मानित व्यक्ति हुनुहुन्छ, हामीहरू सम्मान गर्छौँ, हो कि न? रेस्पेक्ट भन्ने कुरा दिनै पर्छ हामीहरूले। आखिर नेपाली कङ्ग्रेसलाई यहाँसम्म ल्याउने, डेमोक्रेसीलाई यहाँसम्म पुर्याउनु भएको त उहाँहरूले छ नि त, योगदान गर्नुभएको छ। मैले नै चलाउन सक्छु, उहाँले सक्नुहुन्न, या उहाँले चलाउन सक्नुहुन्छ म सक्दिनँ भन्ने कुरा पनि होइन। म भनेको हामीहरू भनेको उहाँ सम्मानित हुनुहुन्छ, सम्मान गर्छौँ। अब उठ्छु भन्नुहुन्छ भने नउठ्नुहोस्, मैले त भन्दिनँ, भन्न सक्दिनँ। तर वर्ल्ड कति बढिसक्यो भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। डेमोक्रेसीको लागि खतरा हो, खतरा हो। गुट त हेर्नुहोस्, गुट त डेमोक्रेसीमा गुटहरू त अलिअलि हुन्छ, होइन? मैले धेरैचोटि भने पनि छु, बिपी कोइराला हुँदाखेरि पनि, बिपी कोइराला, सुवनजी, गणेशमानजी, किसुनजी हुँदाखेरि पनि विचारको गुट हुन्थ्यो, होइन? कति कुरामा गणेशमानजी र बिपीको मिल्दैन थियो, तर सँगै हिँड्थ्यो गणेशमानजी, है? र गणेशमानजीले त कहिले केही माग्दा पनि माग्नु भएन, भन्दा पनि भन्दैन, बिपीले जे भन्नुभयो त्यही गरेर हिँड्नु, होइन? तर म एउटा इन्सिडेन्ट सम्झिन्छु। बिपी सशस्त्र क्रान्ति गर्नुपर्छ भनिकन आर्म्स कलेक्ट गर्न थाल्नुभयो इन्डियामा, होइन? अनि सुवर्णजी चाहिने भारतसित र राजासित मेलमिलाप गरेर जानुपर्छ भन्ने सुवर्णजी इन्डियामा हुनुहुन्थ्यो, दोस्रो लिडर। किसुनजी नेपालमा हुनुहुन्थ्यो, नखु जेलमा। म राजासित पनि उ गर्दिनँ, संवाद गर्दिनँ, भारत पनि जान्नु, म यहीँ सत्याग्रह गर्छु। त्यो हो विचार। अनि अलि दिन सत्याग्रह यो के आर्म्स कलेक्ट पनि गर्नुभयो, होइन? सफल भएन। फेरि हुँदै हुँदै गएर एउटा उसमा पुग्यो नि त, अन्डरस्ट्यान्डिङमा पुग्यो नि त। नेताहरूको बिचमा पनि अन्डरस्ट्यान्डिङ। यहाँ त अहिले त्यो कुराहरू हामीहरू ल्याक गरिरहेका छौँ। नेपाली कङ्ग्रेसभित्र सबभन्दा दुर्भाग्य के भइरहेको छ भने यत्रो जल्दो बल्दो इस्युजहरू छ, यत्रो जल्दो बल्दो इस्युज, होइन? म यो भन्दिनँ सेन्ट्रल कमिटीमा बसेर छलफल गर्नुहोस् त्यो 100 जनामा, कति कुरा अप्ठ्यारो पनि हुन्छन् छलफल गर्दाखेरि। तर सिनियर साथीहरू जो हुनुहुन्छ मलाई बोलाउनु पर्छ भन्ने पनि छैन। उहाँहरूलाई बोलाएर छलफल त गर्नु पर्यो, के भइरहेको छ भनेर, देशमा के भइरहेको छ, यहाँ भारतको के छ, चाइनाको के छ, अमेरिकाको के छ भनेर छलफल गर्नु पर्यो नि। अहिलेको उसलाई कसरी हामीहरूले परास्त गर्ने, यो अहिलेको परिस्थितिलाई, सबै कुरा बोल्स डाउन टु तपाईँको सरकारमा कसरी जाने भन्ने मात्रै सोचेर हुन्छ, या नेकपा फुट्छ अनि हामी राज गर्छौँ भनेर त भएन नि त। र त्यसमा 14 महाधिवेशनपछि शेरबाजी र रामचन्द्रजीको रोल एकदम भाइटल हुन्छ, किनभने उहाँहरूले डेमोक्रेसीलाई यहाँसम्म ल्याउनु भएको छ नि त, जोसुकै सभापति भए पनि। हामीहरू कुराकानी गर्दैछौँ, अहिले त्यो टुङ्गो लागिसकेको छ। हामी मात्रै होइन नि, शशाङ्क र म मात्रै कोइराला परिवारलाई नेपाली कङ्ग्रेसलाई अगाडि लग्छ भन्ने कुरा सोच्नुहुन्छ भने त्यो पनि गलत हो। यत्रा मानिसहरू छन्, यत्रा मानिसले योगदान गरेका छन्, यत्रा मानिस शहादत प्राप्त गरेका छन्, होइन?
तिनीहरूको त हामीले सम्झिनु पर्यो नि। पाकाहरूको अनुभव र युवाहरूको ऊर्जा, त्यसलाई मैले अनुर्जा भन्ने वर्ड दिएको छु। त्यो अनुर्जालाई हामीहरूले क्यास गर्नुपर्छ। त्यो क्यास गर्ने नाउँमा हामीले के गर्ने त भन्दाखेरि युवा अनुभव जसको छ उसले पोलिसीहरू बनाउने हैन, र त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्न त गाउँ गाउँ जानु पर्यो। त्यसमा चाहिँ नि युवाहरूलाई हामीहरूले प्रोत्साहन गरिकन अगाडि लगाउने। त युवाहरूलाई तलैदेखि स्थानीय तहमा 60% युवाहरूलाई रिप्रेजेन्टेसन गराउने, प्रदेशमा कम्तीमा पनि 50%, अनि केन्द्रमा 40%। त 40, 50, 60% को युवाहरूलाई हामीले गराएर, युवाहरूमा महिलाहरू पनि आउँछन् त्यसमा हैन, महिला र युवाहरूलाई हामीले गराएर अगाडि लग्न सक्छौँ भने पार्टीलाई हामीहरू मजबुत बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। एउटा कुरा, यसचोटिको महाधिवेशनमा जुन देशको परिस्थिति छ नि, त्यो आन्तरिक परिस्थिति भनौँ, बाह्य परिस्थितिले देशलाई गाँजेको जुन छ हैन, गिजुलिएको छ, सँगसँगै तपाईँको सुशासनका मुद्दाहरू छन्, भ्रष्टाचारका मुद्दाहरू छन् हैन। यो इस्युहरू एकदम पक्कै पनि सिरियस ढङ्गले उठ्छ। त्यसमा अरू पनि इस्युजहरू छन्, आउला, तर यो इस्युजहरूले नै महाधिवेशनलाई गाइड गर्छ। सुशासन र भ्रष्टाचारको मुद्दा र देशको भित्रको आन्तरिक र बाह्य राजनीतिक परिस्थितिलाई आकलन गरेर अगाडि जान सकेन भने ही विल बी ए फेलियर पर्सन। जोसुकै भन्यो भने नेतृत्व पनि परिवर्तन हुनु पर्यो र नीति पनि हामीहरूले चेन्जेसहरू ल्याउनु पर्यो। होइन, यही अहिलेको महाधिवेशनको बारेमा कसरी एक दुसरालाई सपोर्ट गर्ने भन्ने कुराहरू हुँदैछ। राजनीति भनेकै सम्भावनाको खेल हो होइन। मलाई त अलिकति अप्ठ्यारो कहाँ लागिरहेको छ भने नि, सुरुमा प्रधानमन्त्रीजीको प्रेस सल्लाहकारले यो शिष्टाचार भेट हो भनेर भन्नु, परराष्ट्र मन्त्रालयले को आउने हो हामीलाई थाहा छैन भनेर परराष्ट्र मन्त्रीको वक्तव्य आउँछ, परराष्ट्र मन्त्रालयको त्यही नै आयो। त्यसपछि परराष्ट्र मन्त्रीजीले भन्नुहुन्छ होइन यो त भारतको प्रधानमन्त्रीको विशेष दूत भएर आउनुभएको भनेर। समस्या सरकारभित्रै हो क्या, या त प्रधानमन्त्री कार्यालयभित्रै हो, सरकारभित्र हो, जो भित्र हो सरकारभित्रै हो नि त समस्या छ। अब को आउनुभयो, किन आउनुभयो भन्ने अब एक्चुअली इन्टेलिजेन्सका चिफहरू यसरी दूत बनेर जेनरली आउँदैनन्। मलाई थाहा छैन होइन, मैले जहाँसम्म सुनेको छु मान्छेहरू आउँछन्, पोलिटिसियन्सहरू नेपालमा मात्रै होइन अरू देशहरूमा मात्रै गइरहेको हुन्छन्। वास्तवमा के कुरा हो भन्नेतिर हामी अब जानु पर्यो। यसले हामीहरूलाई ठेस पुर्यायो पुराएन भन्ने भन्दा पनि दुई तीनवटा कुरा हामीहरूले सोच्नुपर्ने के छ भने उहाँहरू आउनुभयो लिपुलेक कालापानी लिम्पियाधुराको इस्युलाई लिएर आएको हो भने त्यसमा के कस्तो कुरा हो हामी जान्नु पर्यो नि होइन। अब अर्को कुरा हुन सक्छ तपाईको यसमा निकै चीन र इन्डियाको रिलेसन अलिकति तिक्तता भएको बोर्डरमा, त्यही बेला तपाईको अमेरिकाको 2+2 भिजिट छ इन्डियामा हैन, त्यो कुराहरुको विषयमा पनि छलफल भएको होला। तब इन्टेलिजेन्स उसलाई किन पठाइयो भन्ने कुरा चाहिँ नि कसरी अब हामीले कसरी भन्ने हैन। अब पठाउने मान्छे दूत पठाउनु भनिकिन त अब यसै हेर्दाखेरि प्रधानमन्त्रीजीले नै भने जस्तो देखिन्छ। अब त लुकेको छैन होला
त्यसै दूत म पठाइदिन्छु भनेर त उहाँले भन्नु भएन होला प्रधानमन्त्री माने भारतको प्रधानमन्त्री। हाम्रै प्रधानमन्त्रीले दूत माग्नु भएको होला, दूत पठाइदिनुहोस् भन्दाखेरि होइन। अब तर यसमा पनि के छ भने योभन्दा पहिले 15 दिन पहिले उहाँको डेपुटी आउनुभएको अरे भने तपाईँहरूकै अखबारहरूमा आएको छ। को आउनुभयो भन्ने मेरो लागि त्यति इम्पोर्टेन्ट होइन, द्याट इज नट इम्पोर्टेन्ट टु मी। तर के कुरा भयो भन्ने कुरा त प्रधानमन्त्रीजीले भन्नु पर्यो। दिस कन्सर्न्स आवर नेसन। र अहिलेको जुन यो छ नि चलखेल भइरहेको छ नेपालभित्र, त प्रधानमन्त्रीजीले त जवाब दिनु पर्यो नि। पक्कै पनि उहाँले दिनु होला, तर दिनु भएन भने नेपाली कङ्ग्रेसले बाध्य भन्नुहुन्छ। सभापतिजीले त भनिसक्नु भएको छ, उहाँको स्टेटमेन्ट आइसक्यो, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, भेट्नु भएको छैन भनेर।